विज्ञान प्रविधिको विकास र आजको मार्क्सवाद। अक्टोबर समाजवादी क्रान्ति मानव जातिको इतिहासमा एउटा महान घटना थियो, जुन आजभन्दा करिब 100 वर्ष अगाडि सन् 1917 को अक्टोबर 24 युरोपको सबैभन्दा पिछडिएको देश रुसमा भएको थियो। तर त्यो क्रान्ति सम्पन्न भइसकेपछि त्यो देश दुनियाँको सबैभन्दा शक्तिशाली र सबैभन्दा सम्पन्न मानिने देश अमेरिकासँग प्रतिस्पर्धा गर्न सक्ने मात्र होइन, त्यसलाई रणनीतिक रूपमै सन्तुलनमा ल्याउन सक्ने एउटा महाशक्ति बन्न सफल भएको थियो। त्यसको कारण के थियो भने त्यो क्रान्तिले विगतका सम्पूर्ण सडे गलेका मूल्य मान्यताहरूलाई, सम्पूर्ण प्रतिक्रियावादी तत्त्वहरूलाई र सम्पूर्ण विसङ्गतिपूर्ण व्यवस्थाहरूलाई समाप्त पारेर एउटा उच्च स्तरको प्रगतिशील र जनवादी सामाजिक व्यवस्थाको स्थापना गरेको थियो, जसमा मानवले स्वतन्त्रतापूर्वक आफ्नो क्षमताको उपयोग गरेर प्रगति गर्न सक्थ्यो। सोभियत संघको अनुभूतपूर्ण प्रगति त्यसैको परिणाम थियो। अक्टोबर समाजवादी क्रान्तिको वैचारिक आधार मार्क्सवाद लेनिनवाद थियो। मार्क्सवाद 19औं शताब्दीसम्म मानव जातिले आर्जन गरेको सम्पूर्ण ज्ञान राशिको तार्किक संश्लेषणबाट बनेको दर्शन थियो र लेनिनवाद नयाँ परिवेश अनुसार मार्क्सवादको थप विकास थियो। जुन बेला अक्टोबर क्रान्तिको तयारी हुँदै थियो, त्यस बेला 19औं शताब्दीसम्मको मानव समाजको संश्लेषण मात्र पर्याप्त थिएन। 20औं शताब्दीको आरम्भसँगै नयाँ परिवेशको सिर्जना भएको थियो। त्यो नयाँ परिवेश थियो एकाधिकारी पुँजीवाद। त्यसको संश्लेषण गरेर लेनिनवादले समाजवादी क्रान्तिको लागि मार्गदर्शन गरेको थियो। अहिले पुनः नयाँ परिवेशको सिर्जना भएको छ, जसको संश्लेषण बिना समाजवादी क्रान्तिको तयारी गर्न सम्भव छैन। त्यो नयाँ परिवेश हो विज्ञान प्रविधिको विकास। विज्ञान प्रविधिको उच्च विकास आधुनिक युगको एउटा प्रमुख घटना हो। यसबाट मानव समाजको इतिहासमा ठूलो परिवर्तन भएको छ। यसको वर्तमान चरण वैज्ञानिक प्रविधि क्रान्ति हो। 20औं शताब्दीको मध्यबाट विज्ञान र प्रविधिको विकास, तिनीहरूको आपसी सम्बन्ध, उत्पादनसँग विज्ञान प्रविधिको सम्बन्ध र उत्पादक शक्तिहरूको सम्पूर्ण प्रणालीको विकासमा गुणात्मक परिवर्तन देखिन थाल्यो, जसलाई वैज्ञानिक प्राविधिक क्रान्ति भनिन्छ। मार्क्सवादको मूल कुरा इतिहासको भौतिकवादी धारणा हो। यो धारणा अनुसार मानव समाजको आधार भौतिक तत्त्व हो, मानसिक तत्त्व होइन। यो भौतिक तत्त्व अर्थ उत्पादक शक्ति हो। यो धारणाले मार्क्सवादलाई अन्य सम्पूर्ण दर्शनहरूबाट अलग गर्दछ। त्यसैगरी मार्क्सवादको उत्कृष्टता र वैज्ञानिकता पनि यसमै अन्तर्निहित छ। हरेक सामाजिक व्यवस्थाको आफ्नै उत्पादक शक्ति हुन्छ। अलग अलग उत्पादक शक्तिहरूबाट अलग अलग सामाजिक व्यवस्थाको निर्माण हुन्छ। त्यसकारण उत्पादक शक्ति बदलिएपछि सामाजिक व्यवस्था पनि बदलिन्छ। नयाँ उत्पादक शक्तिले नयाँ सामाजिक व्यवस्थाको निर्माण गर्दछ। उत्पादक शक्तिको विकास अनुसार मानव समाजमा विभिन्न परिवर्तनहरू भएका छन्। प्राचीन कालदेखि वर्तमान कालसम्म 4वटा सामाजिक व्यवस्थाहरू आइसकेका छन्। आदिम साम्यवादमा प्रकृति उत्पादक शक्ति थियो, दास व्यवस्थामा मानव श्रम उत्पादक शक्ति थियो, समान्तवादमा जमिन उत्पादक शक्ति थियो र पुँजीवादमा पुँजी उत्पादक शक्ति थियो। अहिले नयाँ उत्पादक शक्तिको रूपमा विज्ञान प्रविधि आएको छ र यसले नयाँ सामाजिक व्यवस्थाको निर्माण गर्न लागेको छ, जुन समाजवाद हो। नयाँ उत्पादक शक्तिको रूपमा आएको विज्ञान प्रविधि र वर्तमान सामाजिक व्यवस्थाको रूपमा रहेको पुँजीवादको बीच अन्तर्विरोध सुरु भएको छ। विज्ञान प्रविधि पुँजीवादसँग मेल खाँदैन। यसले मानव श्रमलाई विस्थापन गरेर अधिकांश मानिसहरूलाई द्रवित बनाएको छ र थोरै मानिसहरूको हातमा सम्पूर्ण सम्पत्ति केन्द्रित गरेको छ। अहिले विश्वमा 10% मानिसहरूसँग 90% मानिसहरूको भन्दा बढी सम्पत्ति छ। तर यो समस्याको कारण स्वयं विज्ञान प्रविधिको विकास होइन, बरु यसको कारण त निजी स्वामित्वमा आधारित पुँजीवाद हो। त्यसकारण यसको समाधान असीमित क्षमता भएको विज्ञान प्रविधिलाई निजी स्वामित्वबाट मुक्त गरेर सम्पूर्ण समाजको स्वामित्वमा ल्याउनु हो। यसको लागि समाजवादी क्रान्तिको आवश्यकता पर्दछ। विज्ञान प्रविधिको लागि उपयुक्त सामाजिक व्यवस्था समाजवाद हो, किनभने समाजवादमा निजी स्वामित्व हुँदैन र उत्पादन नाफाको लागि नभएर उपभोगको लागि हुन्छ। त्यसकारण विज्ञान प्रविधिको असीमित क्षमताबाट समाजका सबै मानिसहरू लाभान्वित हुन्छन्।
उत्पादक शक्तिमा आएको परिवर्तनको परिणामस्वरूप अब वर्ग सङ्घर्ष वा क्रान्तिको विधि पनि परिवर्तन गर्नु आवश्यक भएको छ। अहिलेसम्म समाजवादको निर्माण कार्य क्रान्ति सम्पन्न भएपछि मात्र गर्ने नीति अवलम्बन गरिएको थियो, तर यसलाई अब बदल्न आवश्यक भएको छ। समाजवादको निर्माण कार्य क्रान्तिपूर्ण नै गर्नु अनिवार्य भएको छ, जसबाट क्रान्तिको लागि सहज अवस्था सिर्जना होस्। किनभने पुरानो व्यवस्थाको समानान्तरमा नयाँ व्यवस्थाको निर्माण भएपछि पुरानो व्यवस्था कमजोर हुँदै जान्छ र नयाँ व्यवस्था समृद्ध र बलियो बन्दै जान्छ। फलस्वरूप एउटा सामाजिक क्रान्तिको माध्यमबाट पुरानो व्यवस्थाको अन्त्य र नयाँ व्यवस्थाको स्थापना हुन्छ। उत्पादक शक्तिको रूपमा विज्ञान प्रविधिको विकास भएपछि श्रमिकहरू उत्पादन क्षेत्रबाट विस्थापित भएका छन्। त्यसकारण अब पुँजीवादी व्यवस्थाभित्र रहेर त्यसको विरुद्ध सङ्घर्ष गर्न सम्भव छैन। त्यसबाट बाहिर समानान्तरमा समाजवादको निर्माण गरेर मात्र त्यसलाई ढाल्न सकिन्छ। वर्तमान सामाजिक व्यवस्था पुँजीवादको विरुद्धमा नयाँ उत्पादक शक्ति विज्ञान प्रविधिमा आधारित सामाजिक व्यवस्था समाजवादको निर्माण गर्नु वर्तमान युगको अनिवार्य ऐतिहासिक आवश्यकता हो। जब पुँजीवादको विरुद्ध समानान्तर रूपमा समाजवाद अस्तित्वमा आउँछ तब तिनीहरूको बीचमा सङ्घर्ष हुन्छ। यो सङ्घर्षको कारण पुँजीवाद क्रमशः दुर्लभ तथा विघटित हुँदै जान्छ र समाजवाद सबल तथा सङ्गठित हुँदै जान्छ। परिणामस्वरूप अन्तमा एउटा महान सामाजिक क्रान्ति समाजवादी क्रान्तिको माध्यमबाट पुँजीवादको पराजय र समाजवादको विजय हुनेछ। नयाँ सामाजिक व्यवस्थाको निर्माण नयाँ उत्पादक शक्तिहरूलाई नयाँ उत्पादन सम्बन्धमा सङ्गठित गरेर आरम्भ हुन्छ। यस क्रममा पुरानो सामाजिक व्यवस्थामा विकसित नयाँ उत्पादन सम्बन्धमा सङ्गठित गरेर नयाँ सामाजिक व्यवस्था अन्तर्गत ल्याइन्छ। त्यसकारण नयाँ सामाजिक व्यवस्था समाजवादको निर्माण नयाँ उत्पादक शक्ति विज्ञान प्रविधिलाई समाजवादी उत्पादन सम्बन्धमा सङ्गठित गरेर आरम्भ गर्नुपर्दछ। यो कार्यभार सर्वहारा वर्गको हो र सर्वहारा वर्गलाई यस कार्यमा मार्गदर्शन गर्नु सम्पूर्ण कम्युनिस्टहरूको कार्यभार हो। उत्पादक शक्तिको रूपमा विज्ञान प्रविधिको विकास वर्तमान युगको प्रमुख घटना हो। यसले समाजवादको आधारलाई बदलिदिएको छ र नयाँ आधारमा समाजवादलाई अझ निकट तथा सम्भव बनाइदिएको छ। समाजवादको पुरानो आधार मानव श्रम थियो। यसको नयाँ आधार विज्ञान प्रविधि हो, जुन मानव श्रमको तुलनामा धेरै क्षमतावान छ। फलस्वरूप अब समाजवाद अति निकट भएको छ। समाजवादको पहिलो शर्त निजी स्वामित्वको अन्त्य हो। विज्ञान प्रविधिले उत्पादन क्षेत्रबाट मानव श्रमलाई विस्थापित गरेर यो शर्तलाई पूरा गरेको छ। निजी स्वामित्वको आधार मानव श्रम हो, त्यसकारण उत्पादन क्षेत्रबाट मानव श्रम विस्थापित भएपछि निजी स्वामित्वको अन्त्य हुन्छ। समाजवादको दोस्रो शर्त मानवीय आवश्यकता पूरा गर्ने साधनहरूको प्रचुरता हो। आज विज्ञान प्रविधिको असीमित तथा विशाल क्षमताबाट यो शर्त पूरा भएको छ। विगतमा मानव श्रमबाट यो असम्भव थियो। फलस्वरूप विगतमा समाजवाद साकार हुन सकेन। अब मानिसको लागि आवश्यक पर्ने घाँस, बाँस र कपासको अतिरिक्त अन्य धेरै वस्तुहरू तथा साधनहरूको प्रचुरता सम्भव छ। त्यसैगरी समाजवादको तेस्रो शर्त समानता हो। मानव समाजमा श्रम विभाजनको परिणामस्वरूप वर्गहरूको उदय भएको थियो। वर्गहरूको उदय भएपछि मानिसहरू बीचमा असमानताको सुरुवात भएको थियो। विज्ञान प्रविधिले अब सबै कार्यहरूलाई सरल र समान बनाइदिएको छ, विशिष्टतालाई सार्विक बनाइदिएको छ र मानवको भूमिकालाई घटाइदिएको छ। परिणाम स्वरूप अब समाजमा भूमिकाको आधारमा मानिसहरूको बीचमा भेद रहेको छैन। लिङ्ग, जाति, वर्ण, क्षमता, परम्परा आदि निर्णायक रहेका छैनन्। सबै मानिसहरूको बीचमा समानताको अवस्था सिर्जना भएको छ। त्यसकारण अब वैज्ञानिक प्राविधिक क्रान्तिको आधारमा मार्क्सवादको सृजनात्मक विकास गर्नु आवश्यक भएको छ। यसरी विकसित मार्क्सवाद नै आजको मार्क्सवाद हुनेछ, जसले वर्तमान विश्वमा समाजवादी क्रान्तिका लागि सम्पूर्ण उत्पीडित वर्गलाई सही मार्गदर्शन गर्नेछ।